आज म तपाईलाई B.Ed फर्स्ट इयरको यो कम्पलसरी सब्जेक्ट अनि इंग्लिशको चाहिँ आज म तपाईलाई इंग्लिश फर द न्यू मिलेनियम भन्ने सब्जेक्टको मतलब बुकको चाहिँ आज म तपाईलाई यो फेरि जनरल इंग्लिशमा चाहिँ यो कम्पलसरी इंग्लिशमा तपाईले चाहिँ तीनटा बुकहरु पढ्नुपर्ने हुन्छ। त्यो तपाईलाई थाहा छँदैछ होला। यो चाहिँ त्यो इंग्लिश फर द न्यू मिलेनियम भन्ने बुकको चाहिँ रहेको छ। आज म तपाईलाई लेसन 14 ग्रीफ भन्ने यसको चाहिँ आज म तपाईलाई मेन पोइन्ट त्यसपछि त्यसैगरी नेपालीमा समरी इंग्लिशमा र केही सल्भ गरेको क्वेशनहरु म तपाईलाई शेयर गर्न गइरहेको छु। तपाईले यदि नोट बनाउनु भएको छैन भने तपाईले यहाँबाट आजबाट नोट बनाउन सक्नुहुन्छ। अघिल्लो भिडियोमा मैले तपाईलाई 13 सम्म लेसन 13 सम्म मैले तपाईलाई चाहिँ शेयर गरिसकेको छु। तपाईले गएर तपाईले नोट बनाउन हेरेर तपाईले नोट बनाउन सक्नुहुन्छ। आज चाहिँ यो लेसन 14 ग्रीफ रहेको छ। यो सुरुको म तपाईलाई पढेर सुनाउँछु। यो तपाईले नोट गर्नुहोस्। Grief is a story of Anton Chekhov. The story tells us about the self-centered, unresponsive, feelingless nature of human beings in this world. The title of the story portrays the overwhelming grief of Iona Patpov, the old cab driver, over the loss of his son and his futile attempts to share it with fellow travelers in his cab. यो चाहिँ मेन पोइन्ट हो। यो तपाईले चाहिँ यो नोट कपी गर्नु होला। यो चाहिँ मैले चाहिँ अब कतिपय ठाउँमा यसलाई पढ्न पनि अलिकति यो डिफिकल्ट भइरहेको छ। तपाईले चाहिँ यसलाई राम्रोसँग तपाईले पढ्न सक्नुहुन्छ। त्यसैगरी अब म तपाईलाई यो लेसन बुझ्नको निम्ति नेपाली म यहाँ तपाईलाई यो पढेर सुनाउने छु। यो समरी सुनाउने छु। तपाईहरु यो सुन्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यो तपाईले नोट गर्नु पर्दैन। शोक एउटा कथा हो जुन इना पातापोभको छोराको आकस्मिक मृत्यु हुँदा इनामा भएको चिन्तासँग सम्बन्धित छ। उसको छोराको नाम बारिन हो। इना आफूसँग भएको शोक हटाउनका लागि अरूसँग आफ्नो कुरा भन्न चाहन्छ, तर कसैले उसको कुरा सुनिदिदैन। त्यसैले यो कथाले एकजना बुढो मानिस इना जो अरूसँग आफ्नो दुःख तथा चिन्ता भन्न चाहन्छ, तर उसले कुनै पनि व्यक्तिले उसको दुःखमा सुनिदिनु नपाएर पछि उसँग भएको घोडालाई आफ्नो दुःख तथा कथा बताउँछ। इना पाटापोभ एउटा बुढो मानिस हो जो दुई कुराले बाँधिएको हुन्छ, एउटा उमेर र अर्को शोक। ऊ एउटा घोडा चलाउने चालक हो। ऊ सेतो भए पनि भूत जस्तै देखिन्छ। उसको सानो घोडा पनि रङमा सेतो छ, तर गतिमा अचल जस्तो देखिन्छ। इना धेरै व्यक्तिहरूको बीचमा हुन्छ, तर उसको दुःख तथा चिन्तामा ऊ एक्लै हुन्छ। उसको पहिलो यात्री एकजना सेनाको अफिसर हुन्छ। त्यो सेना इना भन्दा हरेक पक्षमा फरक हुन्छ। इना एउटा बुढो मानिस हो जो शोकमा अल्झिएको छ भने सेना जवान तथा पूर्ण जीवन बिताइरहेको छ। ऊ हँसिलोपनमा देखिन्छ भने इना दुखीपन। इना त्यो अफिसरलाई उसका दुःख साट्न तथा भन्न चाहन्छ, तर ऊ आफ्नो आँखा र कान बन्द गरेर उसको कुरा सुन्न मान्दैन। दोस्रो समूह 3 जना यात्रीहरू हुन्छन्। यी 3 जना युवकहरू हुन्छन्। उनीहरू एकदमै हल्ला गर्दछन्। उनीहरूलाई समाज तथा विश्वमा के भइराखेको छ भन्ने कुरामा मतलब हुँदैन। उनीहरू यस्तो व्यवहार गर्दछन् कि रक्सी तथा अरू मात लाग्ने चिज खाएका छन्। 3 जना मध्ये एकजना शारीरिक रूपमा अपाङ्ग हुन्छ। ऊ अपाङ्गता भए तापनि ऊ आफूलाई इनाभन्दा ठुलो सम्झिन्छ। ती 3 जनालाई इनाको छोराको मृत्युबारेमा कुनै सहानुभूति हुँदैन। त्यसैले इना अन्तिममा आएर के महसुस गर्दछ भने मानिसहरूको भिडमा ऊ भए पनि कुनै सहयोग तथा मित्रताको भावना कोहीसँग पाउँदैन। तर ऊ एक्लै भए पनि उसँग सानो घोडा छ। उसले आफ्नो दुःख पीडा त्यही निष्क्रिय घोडालाई सुनाउँछ।
घोडाले उत्तर नदिए पनि राम्ररी सुन्दछ र लामो सास फेर्छ, त्यसैले यिनीहरूले पुरा कथा उसलाई सुनाउँछ। यो चाहिँ लेसन यो टेक्स्टमा भएको, यो चाहिँ नेपालीमा रहेको छ। तपाईँले एकचोटि टेक्स्ट पढ्नुहोस्, सरल आयो तपाईँले बुझ्ने तरिकाले पढ्नुहोस्, त्यसपछि तपाईँले यो अझ धेरै यो पढेर झन् त्यसलाई बुझ्नुहुनेछ। अब त्यही समरी म इङ्ग्लिसमा त यहाँ पढेर सुनाउने चाहिँ यो चाहिँ तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ। यो भिडियोलाई पज गरेर तपाईँले यसलाई नोट बनाउनुहोस्, यो तपाईँले कपी गर्नुहोस्। यसलाई म पढेर सुनाउँछु। कतिपय ठाउँमा मेरो मिस प्रनाउन्स हुन्छ, तपाईँले हुनसक्छ तपाईँले चाहिँ त्यसलाई बुझेर त्यसलाई नोट गर्नुहोस् अथवा तपाईँले आफै पनि यसलाई पढ्न सक्नुहुन्छ। ग्रिफ इज द स्टोरी अफ आयोना Patapov's grief over his son's barren, unfortunate death. The grief is within him. He wants to speak about it to lighten his burdensome misery, but no one is ready to listen to him. The story describes the old man's Lona Iona urge to share his grief with others, his despair at not being able to find a compassionate audience, and his final effort to pour out his misery by talking to his horse, his one and only one companion. Iona Patapov is an old man bent double with age and grief. He is a cab driver. He is quite white and looks like a ghost. His little horse is also quite white and remains motionless. Iona is surrounded by people but remains alone in his grief. The first passenger is an army officer. He is a contrast to Iona in every respect. Iona is an old man in grief. The officer is young and full of life. Iona is lost in grief. The officer jokes in a light-hearted mood. Though Iona wants officer to listen to his grief, the officer sits with his eyes and his ears closed. The second group of passengers on the cab is a group of the three people. They are young and noisy without a care of the world. They behave as if they are drunk. One of them is a humpback. Despite his physical discomfort, he feels superior to the old man, Iona, who is weighed down with grief. All of them have no sympathy for the old man who tries to tell them of his son's death. Thus, Iona realizes that a crowd is no company. At the end, Iona thinks that though he is alone, but he still has his little horse. He unburdens his heart of his passive horse. The horse listens and breathes to his master, Iona, and he tells the little house the whole story. यो चाहिँ इङ्ग्लिसमा रहेको छ, तपाईँले चाहिँ यसलाई नोट गर्न सक्नुहुन्छ। अब यहाँ केही एक्सर्साइजहरू रहेको छ, यो भोकाबुलरी तपाईँले बुझ्नु होला, यो चाहिँ तपाईँले नोट गर्नु पर्दैन, तपाईँले यहाँसम्म पढ्नुहोस्। त्यसै गरी भिडियोलाई पज गरेर यहाँसम्म तपाईँले पढ्नुहोस्। अब यो चाहिँ रहेको छ एन्सर द फलोइङ क्वेसन्स, यो चाहिँ तपाईँले नोट गर्नुहोस्। यो तपाईँले यहाँ भिडियोलाई पज गरेर तपाईँले यो नोट गर्न सक्नुहुन्छ। यो क्वेसन एन्सर यही हुनुपर्छ भन्ने छैन, तपाईँले यसलाई मिलाएर आफ्नो कुराहरू थपेर पनि तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। एन्सर नेपालीमा यो लेख्नु पर्दैन, तपाईँले पज गरेर यहाँसम्म नोट गर्नुहोस्।
त्यसैगरी तपाईले यो एच सम्म आई सम्म तपाईले पज गरेर यो नोट गर्न सक्नुहुन्छ, कपी गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले यो एम सम्म नोट गर्नुस्। त्यसैगरी यो ओ सम्म नोट गर्न सक्नुहुन्छ र यहाँनिर राइटिङमा रहेछ, राइटिङ इम्पोर्टेन्ट क्वेसनहरु हुन्छन् राइटिङमा चाहिँ। डेथ mistook the door instead of coming to me, it went to my son. Explain this statement by Ayana. In the story भनेको छ। यो तपाईले चाहिँ सर एकचोटी पढ्नुस्, यहाँसम्म तपाईले पढ्नुस् र तपाईले यसलाई नोट गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँनिर बी सी डी सम्म रहेछ, तपाईले यहाँसम्म नोट गर्नुस् सी को। त्यसैगरी डी को ई एफ जी यहाँसम्म तपाईले नोट गर्नुस्। त्यसैगरी एच को पनि छ, यहाँसम्म तपाईले नोट गर्नुस्। यो भिडियोलाई रोकेर त्यसैगरी अझ यहाँ बाँकी रहेको छ। त्यसैगरी यो आईमा चाहिँ राइट एन एसे अबाउट पिपल हु लस्ट देयर फ्यामिली मेम्बर्स एन्ड अल्सो सजेस्ट द रोल अफ कम्युनिटी एज वेल एज द लोकल गभर्नमेन्ट अन म्यानेजिङ देम भनेको छ। यो चाहिँ तपाईले यहाँसम्म नोट गर्न सक्नुहुन्छ। यसलाई पढेर केही कुराहरु तपाईले आफैले पनि थप्ने पनि तपाईले कोसिस गर्नुहोस्। यदि केही कुराहरु तपाईलाई पनि आइडियाहरु आयो भने, तपाईलाई थप्न मन लाग्यो भने। त्यसैगरी यहाँसम्म तपाईले कपी गर्नुहोस्। त्यसैगरी यो रहेको छ लेटर, तपाईले सर पढेर यो लेटर चाहिँ तपाईले पढेर सर पढ्नुस्। त्यसो पढिसकेपछि यो यस्तो नामहरु सट्टामा चाहिँ तपाईले आफूले आफ्नै तपाईले चाहिँ नाम यहाँ मिलाएर तपाईले लेख्न सक्नुहुन्छ। 2016 यताउता छ, तपाईले मिलाएर लेख्न सक्नुहुन्छ। सर एकचोटी तपाईले पढ्नुस्, त्यसपछि यहाँसम्म तपाईले पढ्नुस्। यो चाहिँ अन्तिम रहेको थियो। यो तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। सबै क्वेशनहरुलाई समरीहरुलाई तपाईले चाहिँ पढेर तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। वास्तवमा के हो भन्दाखेरि यो जुन इंग्लिश सब्जेक्ट छ यसमा भएको चाहिँ तपाईले चाहिँ मेन थीम चाहिँ तपाईले चाहिँ बुझ्नुपर्ने हुन्छ। यो ग्रिफ जुन लेसन 14 छ यसबाट तपाईले चाहिँ बुझ्नु पर्यो भने चाहिँ यो ग्रिफले चाहिँ के भन्न खोजिरहेको छ भन्ने कुरा चाहिँ तपाईले चाहिँ बुझ्नुपर्ने हुन्छ। यो समरीबाट, सल्भ गरेको क्वेशनहरुबाट र यो मेन पोइन्टबाट। हुन्छ, आजलाई यति नै। आउने समयमा अरु बाँकी रहेको लेसनहरु म तपाईलाई चाँडोभन्दा चाँडो शेयर गर्ने नै छु। तबसम्म तपाईले मेरो भिडियोलाई लाइक गरिदिनु होला, अनि त्यसैगरी तपाईको साथीहरुलाई पनि शेयर गरिदिनु होला। र अहिलेसम्म पनि मेरो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई तपाईले सब्स्क्राइब पनि गरिदिनु होला।